के भयो खास डिफेन्डिङ च्याम्पियन गुड टिम कुनै पनि प्लेयर बाहिर छैन होइन तैपनि एकदमै थोरैमा कोल्याप्स हुनुभयो खास प्रब्लम के भयो आज प्रब्लम भनेको हाम्रो ब्याटिङ नै अलिकति चलेन होइन प्लानिङ अनुसारले गएन जस्तै अलि इरेस्पोन्सिबल ब्याटिङ भन्नुहुन्छ त्यसो भन्नै पऱ्यो होइन नेपालको नम्बर एक ब्याट्सम्यानहरू छन् होइन त्यसमा पनि अब सबजना योग्यहरू नै छन् होइन त्यसमा पनि अलिकति अब एफर्ट देखिएन जस्तो देखिनुपर्ने त्यो खालको देखिएन डिफेन्डिङ च्याम्पियनको हिसाबले चाहिँ अब अगाडि चाहिँ कसरी हेर्नु हेर्नुहुन्छ त अलिकति कम योगफलमै समेटेको छ टिम अलिकति कन्फिडेन्स पनि हल्लाएको होला यसले होइन अनि क्रिकेटमा कन्फिडेन्स भनेको कहिले डाउन हुँदैन होइन अब विशेष गरी पनि जुन खेलाडी नेपालबाट खेल्दैछन् होइन सबजना एघारको एघार नेपालबाट प्रतिनिधित्व गर्ने नै छन् होइन कन्फिडेन्स डाउन त हुँदैन कुनै हालतले पनि एउटाले होइन त्यही हो अलिकति टफ भएको छ होइन त्यसलाई कसरी चाहिँ लिएर जाने कस्तो के गर्ने भनेर प्लानिङ अलिक चेन्जेस गरेर के गर्न सकिन्छ भन्ने चाहिँ कोचले भन्छन् होइन त्यही अनुसारले अगाडि बढ्ने चाहिँ प्लानिङ छ त्यो एकजना मात्र मेन फास्ट बलर हुँदाखेरि पनि गाह्रो भयो आजको गेम होइन हाम्रो प्राय हामीले लिँदाखेरि होइन हाम्रोमा सबजना अलराउन्डरै छ होइन प्राय सबले राम्रै बलिङ गर्छन् होइन त्यही कारणले पनि हामीले एउटा फास्ट बलर खेलेछौँ होइन आरिफलाई आरिफले गरेन आरिफ पनि हाम्रो लागि मेन बलर रहेछ उसले भाइटल भाइटल समयमा पुलिसलाई जित पनि दिलाएको छ होइन अब म पनि भएँ होइन सिचुएसन सिनारियो त्यस्तै थियो होइन जसले चाहिँ स्पिनरले केही गर्ला कि भन्ने सिनारियो आएको थियो त्यही कारणले चाहिँ पेस बलरलाई युज गरिएन गेम 33 ओभरसम्म लान सक्नुभयो होइन कुनै पनि पोइन्टमा डिफेन्ड गर्न सकिएला कि भन्ने आएको थियो कि त्यो दिमागमा होइन आएको थियो अफकोर्स होइन जुन प्रकारले हाम्रो बलरहरूले सुरुमा बलिङ गरेका थिए होइन हामीले त्यही सोचेको थियौँ तिन गयो होइन 33 थिए उनीहरूको हामीले अब हाम्रो ब्याट्सम्यानहरू हुनसक्छ भने होइन अपोनेन्ट पनि त हुनसक्छ भन्ने हाम्रो प्लानिङ चाहिँ थियो होइन अब एक दुई अब यसपछि एक अनि त्यसपछि ज्ञानु गइसकेपछि हाम्रो घोसला अझै बढेर चाहिँ होइन केही हुन्छ कि भन्ने चाहिँ थियो थिएन भन्दिनँ होइन एकदमै थियो नौ नम्बरसम्म ब्याटिङ छ होइन भनौँ नेसनल इन्टरनेसनल टुर्नामेन्ट खेलेको टप अर्डर ब्याट्सम्यानहरू छ त्यो ब्याटिङ लाइनअपमा चाहिँ अलिकति अनब्यालेन्स जस्तो लाग्यो कि के होइन पर्फेक्ट छ ब्याटिङमा अब है सब हामीले त्यही अनुसारले प्लानिङ गरेर नै गरेछौँ होइन कसले के खेल्ने होइन उनीहरूलाई एउटा हामीले होइन सिनारियो दिएको छौँ होइन उनीहरूलाई सब हाम्रो ब्याट्सम्यान यस्तो छ होइन कसले कतिखेर गएर चाहिँ कस्तो इनिङ खेल्नुपर्ने हरेक चिज थाहा छ होइन अब त्यो समयमा क्लिक भएन आफ्नो ठाउँमा छ होइन क्लिक भएको भए यही कुरा अर्को हुन्थ्यो होइन अब क्रिकेट भनेको त्यसैले त त्यही हो जे पनि हुनसक्छ जतिखेर पनि ग्रुपमा प्रवेश मात्र हुनाले चाहिँ केही यो हारले त्यति असर नपर्ने हो विभाग हुँदा चाहिँ झन् अलिक गाह्रो हुन्थ्यो होइन र होइन होइन यो के हुन्छ भन्दाखेरि क्रिकेटमा होइन हाम्रो सोच खास गरी मेरो सोचमा चाहिँ के हुन्छ भन्दाखेरि यो म चाहिँ ग्राउन्डमा छिरिसकेपछि अपोनेन्ट हेर्दिनँ सबभन्दा ठुलो कुरा किन भन्दाखेरि क्रिकेट हो प्रदेश होस् कि विभाग होस् हालत जसको पनि जे पनि हुनसक्छ होइन 10 बल हो 10 सकिन्छ त्यसैमा गेम होइन मेरो हाम्रो सोच पनि त्यही तरिकाले मैले सोच चाहिँ त्यही दिन्छु होइन मैदानमा उत्रिसकेपछि जस्तो टिम आओस् जे आओस् होइन जे पनि हुनसक्छ क्रिकेट हो त्यो सोचमा हामी ओर्लिन्छौँ जहिले पनि मैदानमा कहिले पनि डोमिनेट हुँदैन कि ए यिनीहरूलाई इजी हुन्छौँ हामी यस्तो यस्तो भन्ने चिज केही हुँदैन विभाग होस् चाहे क्षेत्रको कुनै प्रदेशको कुनै पनि टिम होस् हामीले सेम रणनीतिमा उत्रिन्छौँ अब आफ्नो ब्याटिङ लाइनअपलाई चाहिँ कसरी अगाडि लैजानुहुन्छ के भन्नुहुन्छ आजको पर्फर्मेन्सपछि स्पेसली रिस्पोन्सिबल सट पनि भनिहाल्नुभयो होइन होइन हामी अब के हुन्छ भन्दाखेरि अब हेर्नु चाहिँ केही पर्ने छैन होइन ब्याटिङ हाम्रो सबैजना नेपाल टिममाै खेलेको हो होइन अब के भन्ने होइन उनीहरूलाई आफै थाहा छ उनीहरूले गल्ती गरेको होइन के गरेको भन्ने चिज उनीहरूले आफै पढिसकेको छन् होइन मैले गल्ती गरेँ दाइ यस्तो यस्तो भयो यो सिनारियोमा यो गर्छु भनेर उनीहरूले आफै रियलाइज गरेछन् होइन हामीले भन्नको साटो पनि रियलाइज चाहिँ ठुलो कुरा हो सबभन्दा त्यही गरेछन् होइन अब अर्कोचोटि हामी सक्दो स्ट्रङ भएर चाहिँ मैदानमा उर्लिन्छ